मान्य सदस्य श्री विराज भक्त श्रेष्ठ, समय 6 मिनट, त्यस पछाडि मान्य सदस्य अनिसा नेपाली। सम्मान्य सभामुख महोदय, नीति तथा कार्यक्रम 2080-81 को छलफलमा भाग लिँदैछु। यो कस्तो भन्दा, अहिलेसम्म सुनिराख्दा, यो छलफल सुनिराख्दा एकले अर्को पक्षलाई हिलो छ्यापा छ्याप गरे, गाली गरे, आफै पहिला सरकारमा थियो किन नगरे, त्यो बच्चा बेला सुन्थ्यो क्या, सर्पले नै सर्पको खुट्टा देख्थ्यो भने के भने जस्तो लाग्छ होइन। यो संसदमा आएपछि अब देख्न थालेँ क्या, ठ्याक्क उसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेछ, तर गरे चाहिँ केही पनि होइन। यो स्पष्ट रूपमा भन्नु पर्दाखेरि यो नीति तथा कार्यक्रमको गति पनि छैन, गन्तव्य पनि छैन यसको। यो तपाईँको त्यही निरन्तरता, कर्मकाण्डी निरन्तरता बाहेक केही पनि छैन। म के निवेदन गर्छु भनेर भन्दाखेरि, यो नीति तथा कार्यक्रम हुँदै बजेट भाषणसम्म आउँदाखेरि, यो नीति तथा कार्यक्रम बजेट भाषण भएर होइन, जनताको चुलोमा रासन भएर चाहिँ पुगोस् भन्ने म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो भन्दै गर्दा म पहिला सुरु अहिले हाम्रो देशमा आर्थिक सङ्कट किन छ भन्ने कारणहरू बुँदागत, किन भन्दा यसलाई व्याख्या गर्न भ्याउँदैन, बुँदागत हिसाबले म निवेदन गर्न चाहन्छु। पछि चाहियो भने यो कागज अर्थमन्त्रीजीलाई दिन्छु पनि। आर्थिक सङ्कटका कारणहरू, एक नम्बर विश्वव्यापी ऋण, र हाम्रो देशमा जहिले पनि जे कुरा पनि ओभर प्रमिस र अन्डर डेलिभरी हुन्छ, एकदम बाचाहरू आश्वासनहरू ठुलो ठुलो, कार्यान्वयन एकदमै कम। दुई नम्बर व्यापार असन्तुलन, व्यापार घाटा। तीन नम्बर राजनीतिक र नीतिगत अस्थिरता। चार नम्बर न्यून बचत र पुँजीको अनुत्पादक क्षेत्रमा लगानी। पाँच विनिमय दरमा उतार चढाव। छ ब्याज दरमा वृद्धि। सात कमजोर व्यावसायिक वातावरण र लगानीको पलायन। आठ सार्वजनिक क्षेत्रमा मौलाएको व्यापक भ्रष्टाचार र यसको कमजोर अनुसन्धानले समेत स्रोत र साधनको व्यापक दुरुपयोग भई आर्थिक सङ्कट निम्ताउन सहयोग पुगेको छ। योजना र विकासमा सही रूपले प्राथमिकता तय गर्न नसक्नु पनि आर्थिक सङ्कटको एउटा कारण हो। मान्य सभामुख महोदय, म के निवेदन गर्छु, विकास के हो भन्ने नै अब त विकासलाई एकचोटि पुनः व्याख्या गर्नु पऱ्यो क्या। अहिलेसम्म जे भइरहेछ त्यो त विनाश हो जस्तो लाग्छ। प्रकृति विनाश, नदी नाला विनाश, दोहन, यो नै भइरहेछ नि त अहिलेसम्म त। भनेपछि विकासलाई एकचोटि यो सदनले एकचोटि पुनः व्याख्या गर्नुपर्ने जरुरी छ। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि, व्यवस्थापन पनि विकास हो भन्ने कुरा हाम्रो राजनीतिक नेतृत्वले कहिले पनि बुझ्दै बुझेन क्या। जस्तै उपत्यकामा जुन यो ट्राफिक जामको समस्या छ, त्यो व्यवस्थापन हो, त्यो विकासै चाहिँदैन। हामीले अरू विकसित मुलुकहरूमा देखेका छौँ, हाम्रोभन्दा सानो गल्लीहरू भएकोमा ट्राफिक जाम हुँदैन, हामी कहाँ तपाईँको 4 लेनको बाटो पनि जाम हुन्छ, किन त व्यवस्थापनमा हामीले ध्यान नै दिएको छैन। तपाईँको अहिलेसम्म हाम्रो भइरहेको अधिगो विकास नै हो। दिगो विकास भनेको के हो भन्दा, मूलभूत रूपमा 3 कुरा हो, अर्थतन्त्र, पर्यावरण र समाजको सन्तुलन हो। यो 3 सन्तुलन नै दिगो विकास हो, यसमा ध्यान जाओस्। यति भन्दै गर्दा म यहाँ कटाक्ष गर्न र यो खोज पेश गर्न मात्र आएको होइन, म समाधानहरू पनि लिएर आएको छु। म समाधानहरू पनि विस्तृत छ तर बुदागत रूपमा नै निवेदन गर्न चाहन्छु। रचनात्मक सुझावहरू अन्तर्गत आर्थिक सङ्कट सुधारका लागि ध्यान आकर्षण गराउँदछु। एक नम्बर वित्तीय पारदर्शितामा सुधार। दुई नम्बर औपचारिक वित्तीय प्रोत्साहन लागू गर्ने। तीन नम्बर सार्वजनिक पूर्वाधारमा लगानी गर्ने। चार नम्बर उत्पादनशील क्षेत्रमा कर्जा प्रवर्धन गर्ने। छ नम्बर वित्तीय प्रोत्साहन वृद्धि गर्ने। सात नम्बर वित्तीय क्षेत्र र बजारहरूको नियमन र सुपरिवेक्षण गर्ने। आठ नम्बर विश्वव्यापी सहयोगलाई बलियो बनाउने। नौ नम्बर दोहोरो अन्तर्राष्ट्रिय व्यापार वृद्धि गर्ने, अहिले एकतर्फी मात्र वृद्धि भएको छ। दस नम्बर वित्तीय साक्षरतामा विशेष जोड दिने। एघार नम्बर सहकारी क्षेत्रको सुधार। सहकारी क्षेत्रको सुधार अन्तर्गत एक नम्बरमा दोस्रो तहको नियामक निकाय स्थापना गर्ने। दुई नम्बर स्वनियमको परिसूचकलाई निर्धारण गर्ने, नियामक निकायबाट अनुगमन गर्ने। सहकारी कर्जा सूचना केन्द्रको स्थापना। 3 लाख रुपियाँसम्मको बचतको बिमा मार्फत सुरक्षा गर्ने। स्थिरीकरण कोष स्थापना गर्ने। मौद्रिक नीति जस्तै वार्षिक रूपमा सहकारी वित्तीय नीति घोषणा गरिने। यी कुराहरू नै हो सभामुख महोदय। अब योभन्दा ढिलो गऱ्यो भनेदेखि, अघि मैले विद्यार्थी भाइ बहिनीहरू पनि आएर हाम्रो दर्शक दीर्घामा बसेर देखेका थिएँ, मेरो कुराहरू त त्यो पुस्ताको लागि अझ बढी हो जस्तो लाग्छ। हाम्रो पुस्ता 30 वर्षसम्म यही बाटो पानीमै बित्यो। केही गरौँ, केही उद्यम गरौँ भनेर भन्दाखेरि यो व्यवस्था परिवर्तनका लडाइँहरूमा नै हाम्रो एउटा पुरा पुस्ता नै बितेको छ। अर्को पुस्ताले त्यो नियति भोग्न नपरोस्। अन्त्यमा म के पनि निवेदन गर्छु भन्दा, विश्वको मुद्दा भनेको अहिले जलवायु परिवर्तनको मुद्दा हो।
हामी सबैजना त्यसमा गम्भीर हुनुपर्छ, नेपालको जय होस्। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।